दुई महिनाको लागि खासमा हिँड्नु भएको घरबाट जान्छु भनेर, अनि यत्रो भइसक्यो जन्मेर नि अहिलेसम्म घरमा आएको छैन। दर्शकबहिनी, श्रीमती गर्भवती भएपछि श्रीमान काम गर्न जान्छु भन्दै फरार भइसकेपछि अहिलेसम्म श्रीमान भने घर आइपुगेन। माइत गएर बसे, अनि त्यसपछि अलिक नानी ठुलो भएपछि आए, र पनि नानीको बाबा अब त्योभन्दा अगाडि नै म सुत्केरी हुनुभन्दा अगाडि नै इन्डिया गइसकेको थियो। इन्डिया चाहिँ खोइ अब पहिलादेखि नै इन्डिया जाँदै नेपाल आउँदै त्यस्तै गरे पहिल्यैदेखि। श्रीमती यहाँ हेर्नु, श्रीमती यहीँ हुनुहुन्छ, उहाँको छोरा जन्मेर पनि यति ठुलो भइसक्यो, श्रीमान अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। कति दुःख लाग्दो कुरो है, र एकदमै यो विकट गाउँ पनि रहेछ, यहाँ न सडकको सुविधा छ, न बिजुलीको सुविधा छ, न बच्चालाई पढाउनको लागि राम्रो स्कुलको सुविधा छ। यस्तो ठाउँमा बसेर श्रीमानको घर रुँगेर बसिरहेकी श्रीमती, श्रीमान भने अहिलेसम्म सम्पर्कमा नआएपछि भएको ससुराले पनि श्रीमानको नागरिकता लिएर फरार भनेर चाहिँ उहाँ बहिनीले भन्नुभएको छ। तर श्रीमा ससुरा चाहिँ हिजो मात्रै घरदेखि निस्केको भनेर चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ। वास्तविक कुरा उहाँहरूको किन यस्तो साह्रो खटपट भयो भन्ने विषयमा पनि म कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय र सक्दो सेयर गर्नु। भोजपुर जिल्लाको आम्चो गाउँपालिका वार्ड नम्बर 5 आइपुगेका छौँ। नमस्ते सर, तपाईँलाई नमस्ते। के नाम हो तपाईँको? तबिन्द्र राई। हजुर। अनि श्रीमानको नाम चाहिँ? श्रीमानको नाम रबिन मगर। रबिन मगर, हजुर। अनि के अरे, कहाँ जान्छु भन्नुहुन्थ्यो उहाँले? 5 महिनाको पेटमेन हुँदाखेरि खासमा यो नानी चाहिँ पेटमा 5 महिनाको थियो। हजुर, त्यतिखेर 5 महिनाको थियो, अनि खासमा चाहिँ 2 महिनाको लागि काम गर्नु जान्छु भनेर घरबाट हिँड्नु भएको। अनि खोइ कता मासतिर टेराठुमतिर कि कतातिर काम गर्नु जान्छु भनेर हिँड्नु भएको घरबाट। अनि त्यत्तिकै अब नानी जन्मेर नि यत्रो भइसक्यो, अहिलेसम्म हेरेको पनि छैन, घरमा आएको पनि छैन, के खाँदैछ के लाउँदैछ अत्तो पत्तो छैन उसको बाउलाई। टेराठुममा चाहिँ के काम गर्नु जानुहरू छ? त्यही रोडको काम नै होला, रोडको लकडी सकडी। हजुर, त्यस्तै होला, बोलिया सोलिया। हजुर, त्यस्तै। अनि 2 महिनाको लागि खासमा हिँड्नु भएको घरबाट जान्छु भनेर, अनि यत्रो भइसक्यो जन्मेर नि अहिलेसम्म घरमा आएको छैन, के खाँदैछ के लाउँदैछ त्यस बाउलाई थाहा छैन अहिलेसम्म। यो भोजपुरबाट तेर्थुमतिर पनि अरू मान्छेहरू पनि काम गर्न जाँदो रहेछ? अरू मान्छे त्यही जानु भएको थियो 2-4 जना उहाँसँग। हजुर। अनि उहाँहरू फर्केर आउनुभयो? उहाँहरू फर्केर पनि यता कतातिर काम गरेर पनि गाउँघरतिर कति आउनु भइरहेको छ, तर नानीको बाबा चाहिँ अहिलेसम्म आउनु भएको छैन। त्यतिकै उहाँको साथीहरूलाई सोध्नु भन्दा पनि त्यता यो नानीको बुवा चाहिँ किन फर्केर आएन, अब छोरा जन्मेको छ, उसले यो छोरा पनि देखेको छैन होला? अहिलेसम्म देखेको छैन, घर त आएको छैन। कति वर्ष भयो नानी? नानी अस्ति चैतमा 3 वर्ष पुगेर यति आइसक्यो, अब 4 नै भनौँ न, 4 वर्षै लग पुगिसक्यो, घर नआएको पनि अब त्यस्तै भयो। अनि बाउले छोरा पनि देखेको छैन, छोराले बाउ पनि देखेको छैन? देखेको छैन अहिलेसम्म। अनि बाउ छोराको भेट नै भएको भेटै भएको छैन होइन? अनि कस्तो मान्छे त, अनि यत्रो छोरा यसो भेट्न त सकिन्छ नि त, यस्तो राम्रो नानी छ है, अब ऊ पनि त कसैको छोरै हो पछि, अहिले बाउ भएको हो होइन? अनि अहिलेसम्म चाहिँ के कारण, तपाईँहरूको झगडा पो भएको थियो कि? हाम्रो त्यस्तो केही पनि झगडा परेको थिएन, ठाडाङठुङ पनि परेको थिएन, त्यत्तिकै अब बिस्तारी बाहिरी त्यत्तिकै अब भनौँ न, घर आउन सकेको छैन, खोइ के कारणले आउन सकेको छैन त्यो कुरा त मलाई पनि थाहा छैन। अब हाम्रो ससुराले पनि नागरिकता लिएर फरार भयो भन्नुभयो? त्यो नागरिकता मैले नानीको बाबा हुँदैखेरि मैले उसले वास्ता थिएन त्यो नागरिकताको, अनि मैले देखेर चाहिँ राखिदिएको थिएँ, राखेर मैले मेरै साथमा थियो। अनि हिजो अस्ति नानीको जन्मदर्त बनाउन जाँदाखेरि हुँदाखेरि चाहिँ त्यो यसको काम सकियो, त्यसपछि चाहिँ यसको बाजेले राखेको छ, अनि मैले राख्नु खोज्दाखेरि उसैले ससुराले नै राख्नु भएको छ। अब खोइ के गर्नु, सासुआमा चाहिँ हुनुहुन्न? तपाईँ यहीँ बसिराख्नु भयो? तपाईँ म यहीँ बसेँ, अनि भन्नु न, यतै बसेँ, अनि सुत्केरी अवस्थामा पनि यतै नानी पनि यतै जन्मियो, अनि सुत्केरी भएको बेलामा ऊ आएन। तपाईँलाई कसले हेरचाह गर्यो? यहाँ दिदी बहिनी त्यहाँ नजिकै हुनुहुन्थ्यो, अनि बहिनी आउनुभयो, नन्द यसो 2-4 दिन आउनुभयो,
अनि अब उसको पनि अब घरमा अब त्यस्तै होला. अनि यसो दुई चार दिन रेखदेख गर्नुभयो अनि त्यत्तिकै जानुभयो. अब अनि त्यसपछि म पनि अब अलिक निकै गाह्रो, अब नानी पनि सानो भर्खर अब त्यस्तो अवस्थामा, अनि म पनि माइत गएँ. माइत गएर बसेँ अनि त्यसपछि अलिक नानी ठुलो भएपछि आएँ. र पनि नानीको बाबा अब त्योभन्दा अगाडि नै, म सुत्केरी हुनुभन्दा अगाडि नै इन्डिया गइसकेको थियो. इन्डिया चाहिँ कसरी गएछ त नागरिक? इन्डिया चाहिँ खोइ अब पहिलादेखि नै इन्डिया जाँदै नेपाल आउँदै त्यस्तै गरे गरे पहिल्यैदेखि. अनि कुरा के कसले भनेको तपाईँलाई? होइन भनेको घरकै मान्छे, यहाँ दिदी बहिनीहरूले पनि त्यसरी नै कुरा गर्नुहुन्थ्यो. पहिला पनि गएकै हो अरे, अब सासु हुँदा पनि जान्थ्यो आउँथ्यो त्यस्तै गर्थ्यो भन्थ्यो. अनि त्यही त नानी. अनि घरको अरू दिदी बहिनीहरूलाई चाहिँ थाहा रहेछ त? दिदी बहिनीहरूलाई त थाहा छ यो भाइ कहाँ छ कहाँ बस्छ. त्यही रामपुरमै, त्यही इन्डियाबाट रामपुरमै आउँछ अनि त्यहाँदेखि त्यहीँ बस्छ दिदीकै घरमा बस्छ खान्छ. अनि घर चाहिँ आउनु सकेको छैन. मैले यो कुरा चाहिँ कसले भनेको? मैले कसले भनेको भन्दा पनि फेसबुकहरूमा त्यस्तो फोटोहरू लाएर खिचेको, सँगै बसेको अनि हिँडेको सँगै त्यस्तो फोटो खिचेर लगाएको मैले फेसबुकमा कति देखेको थिएँ. तर मैले त्यस्तो ऊ चाहिँ गरिनँ. दिदीसँग? हजुर, दिदी अनि सबै दिदी बहिनीहरू अनि बाबु पनि जानुहुन्थ्यो नि त. अनि जानुहुन्थ्यो अनि सबैजना मिलेर फोटोहरू खिच्ने, कता कता डुलेको तपाईँको श्रीमानको पनि छ? हजुर, श्रीमानको. तर मैले चाहिँ ऊ गरिनँ, निकालिनँ त्यो फोटोहरू चाहिँ, निकालेको छुइनँ मैले त्यो फेसबुकमा देखेको फोटोहरू चाहिँ. फेसबुकमै, त्यो फेसबुकमै पहिल्यैदेखि राखेको, त्यस्तै तिन चार महिना अगाडिको कुरा हो, पाँच छ महिना अगाडिको कुरा हो. दसैँ तिहार पछाडि, दसैँ तिहारको उयोमा हजुर. तर तपाईँलाई भेट्न आएन? मलाई भेट्नु आएन त्यस्तो. अनि घर आउनुहुन्न भन्दाखेरि तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो? त्यति दसैँ तिहारमा म यतै थिएँ, घरमा. यही घरमै हुनुहुन्थ्यो? यही घर, श्रीमानकै घरमा. हजुर है. अनि त्यस्तो खोइ केही पनि अब दिदीहरूलाई भन्दाखेरि अब हामीले कति भन्दा पनि पत्याउँदैन अब हामीलाई भन्छ. त्यहाँ आउँदा पनि मलाई कन्ट्याक्ट पनि गर्दैन त्यस्तो. हामीले के भन्छन् अरे दिदी बहिनीहरूले चाहिँ के भन्छ भने, भाइ तपाईँहरूको भाइ त्यहाँ आएको छ अरे, किन घर आउँदैन, किन पठाउनुहुन्न भन्दाखेरि, अब हामीले त कति भन्छौँ पत्याउँदैन आउँदैन भनेर भन्छ. अनि उनीहरूले चाहिँ मलाई डाइरेक्ट उनीहरूको भाइ त्यहाँ आउँदाखेरि मलाई कन्ट्याक्ट गर्दैन, यहाँ भाइ आएको छ भनेर त्यस्तो केही पनि भन्दैन. त्यस्तो केही पनि भन्दैन. अब त्यसरी भन्यो भने त अब जानु सक्थेँ कि बा के गर्थेँ कि, तर त्यस्तो त्यस्तो आएपछि पनि त्यस्तो कन्ट्याक्ट नगर्ने. अनि आइसकेको थाहा पाएपछि मैले त्यस्तो फोन गरेर भन्दाखेरि, अनि हामीले कति भन्छौँ त्यो पत्याउँदैन भनेर चाहिँ त्यति नै भन्छ, अरू केही पनि भन्दैन. अनि तपाईँलाई गर्भवती अवस्थामा छोडेर भाग्यो अनि सुत्केरी पनि हुनुभयो भयो, यता के अरे छोरा पनि जन्मियो, छोरा पनि अब तिन वर्षको भयो, अहिलेसम्म उसले कल फोन पनि गरेन? अहिलेसम्म त्यस्तो केही पनि छैन, नानीको सोधोज पनि छैन, के खान्छ के लाउँछ, त्यो कल पनि छैन त्यस्तो अहिलेसम्म. के नाम हो तपाईँको श्रीमानको? रबिन मगर. रबिन मगर? हजुर. अरे अनि कस्तो त हौ रबिन मगर, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने सम्झिनुहोस् तपाईँको श्रीमतीले यतिसम्म धानेर बसेको रहेछन् र तपाईँले धेरै घटनाहरू देख्नुभयो होला श्रीमान घरमा हुँदाहुँदै, श्रीमती चाहिँ अरूसँग भाग्ने होइन, श्रीमान विदेश गएको दुई चार महिना नबित्दै फेरि श्रीमती फरार हुने केसहरू तपाईँले धेरै देख्नुभयो होला त्यस्ता घटनाहरू. तर यहाँ हेर्नुहोस्, यतिका वर्षसम्म जुन बेला श्रीमानको साथ एकदमै धेरै चाहिएको थियो त्यो बेला तपाईँ हुनुभएन होइन, तर पनि अझै पनि तपाईँको चाहिँ श्रीमतीमा एउटा झिनो आशा छ, तपाईँ फर्किनुहुन्छ होला, आउनुहुन्छ होला भनेर उहाँले पर्खेर बसिराख्नु भएको छ. तर तपाईँ भने चाहिँ आफन्तकोमा आउने, दिदी बहिनीलाई भेट्ने, तर श्रीमतीलाई चाहिँ नभेट्ने होइन. तपाईँ कस्तो खालको मान्छे त? साइकल के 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 दिनु पर्छ? ए ल, दिनु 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 साइकल साइकल कहाँ छ साइकल? ए यहाँ साउन्ड सानो बनाउने, ल यहाँ बस्नु, यहाँ यता यता यहाँ बस्नु, ल साउन्ड सानो बनाउने है, एकदम सानो नसुन्ने गरी है है, यतिकै ल. अनि के अरे यो नानीलाई उसको बाउ के हो कसो केही थाहा छैन? केही थाहा छैन, खोज्दैन पनि होला, खोजेको पनि छैन अब त्यही. अनि यहाँ ससुरालाई भेट्दाखेरि तपाईँको छोरा, त्यतिखेर ससुरा पनि हुनुहुन्थ्यो होला होइन?
ससुरा यहीँ हुनुहुन्थ्यो। अनि बुवा अनि छोरा त आउँदैन, के गरेको यस्तो भनेर के भन्नु भएन? त्यस्तो भन्दा पनि अब कम आउँछ आउँछ भन्ने भन्छ, तर उनीहरू बाहिरी बाहिरी त्यस्तो भेटेर अनि कति बसेर। अनि तपाईँले सोध्नु भएन ससुरालाई? तपाईँ त स्वयं छोरालाई गएर भेट्नु भएछ त, मलाई किन नभन्नु भएको भन्न सक्नुहुन्थ्यो नि त। मैले त्यस्तो चाहिँ सोधेँ, तर त्यही त त्यहाँ आएको छ भनेर त फेसबुकमा अब मान्छेहरूले लाग्छ। अनि तपाईँ पनि कस्तो नि सोझो, पनि अति सोझो, त्यत्रो फोटो देख्नुभयो, यहाँ ससुरासँग पनि छ फोटो? ससुरासँग त छैन, ससुरा त सारा चलाउनुहुन्छ, नम्बर मात्रै छ। होइन, जुन उता ससुरा गएर भेटेर फोटो लगाएको छ ससुरा, त्यही त अस्ति दसैँ तिहारमा लाउनु भयो त ससुरा। अनि दसैँ ससुरा तपाईँको हराउने श्रीमान अनि दिदी बहिनीहरू सबैको फोटो छ, सबैले फेसबुकमा लगाएको मैले देखिरहेको थिएँ, तर त्यो फोटोहरू मैले निकालेको चाहिँ छैन। फेसबुकमा हेर्दा छ अझै पनि? फेसबुकमा हेर्दा चाहिँ छ त्यो फोटोहरू। अनि एकचोटि सोध्नु भएन तपाईँले? मैले त्यस्तो बारेमा अब त्यस्तो केही पनि सोधिनँ। के गल्ती थियो कि? खोइ मेरो त के गल्ती हुनु भन्नु र, अब त्यही सुत्केरी अवस्थामा त्यस्तो हिँडेपछि अब मैले त अब घरमै जन्माएँ नानी, यत्रो बनाएर पनि अब ऊ आउनु सकेको छैन, अब के कारणले त्यो कुरा पनि मलाई थाहा छैन। हाम्रो बिच त्यस्तो केही झगडा पनि भएको होइन, अब त्यत्तिकै बाहिरी बाहिरी अब दिदीहरू दिदी बहिनीहरूको कुरा सुनेर त्यस्तो भएको हो, न अब कसको कुरा सुनेर त्यस्तो भएको हो। अहिलेसम्म नानीको जन्मदर त तपाईँले जसो तसो बनाइदिनु भयो, बनाइदिएको, बिहे दर्ता गरेको छैन? बिहे दर्ता त्यस्तो बनाएको छैन। हेर्नु कस्तो बिजो, मेन कुरो उहाँले विवाह गरेर ल्याउनु भयो होइन, अब यत्तिका वर्ष भइसक्यो, बिहे दर्ता नगरिदिनु पनि एक किसिमको अपराध हो, कानुनी अपराध हो, यो कुरा बुझ्नु होला सबैले। र कसैको छोरी चेली ल्याएर उसलाई अधिकार नदिनु, उसलाई चाहिँ त्यतिकै छोडिदिनु होइन, उसलाई लापरवाही तरिकाले राख्नु चाहिँ एक किसिमको अपराध, कानुनी रूपमा अपराध मानिन्छ। यो कुरा चाहिँ उहाँको जुन सिस्टरको श्रीमान हुनुहुन्छ उहाँले बुझ्नु होला। र तपाईँलाई प्रहरी प्रशासन र मिडिया दुवै तर्फबाट चाहिँ खोजी कार्य भइरहेको छ, तपाईँ चाहिँ यसरी नै लुकेर छुपेर यत्तिकै चाहिँ म जित्छु भन्ने खालको कुराहरू गर्नुहुन्छ भने तपाईँको यो सबैभन्दा ठुलो मूर्खता हो, यो कुरा नसम्झिनु होला। भोलि गएर तपाईँलाई हामी जसरी नै भेटेर चाहिँ भेट्न चाहिँ भेटि नै हालिन्छ होइन, तपाईँ कति नै भाग्नुहुन्छ, कति नै वर्ष लुक्नुहुन्छ, अखेर भागेर पनि कहाँ जानुहुन्छ होइन। बरु त्योभन्दा राम्रो तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, सहमतिमा आउनुहोस्, तपाईँहरूको कुरा के हो होइन, छलफल त गर्न सकिन्छ नि त होइन। तपाईँले अब खै कुनै अब त्यस्तै अपराधै गरेर तपाईँ भाग्नुभएको हो भने हामीलाई थाहा भएन, तर तपाईँको श्रीमतीसँग त तपाईँको त्यस्तो खासै ठुलो लफडा त मैले देखिनँ। र अर्को कुरो, तपाईँको श्रीमती हो अनि तपाईँको छोरा हो, कहाँ तपाईँको बच्चा हो, तपाईँको खुन हो, तपाईँको सन्तान हो, तपाईँको दुश्मन होइन। तपाईँ यसरी लुकेर छुपेर उनीहरूसँग सम्पर्क बिन भएर बस्नुपर्ने कुनै पनि आवश्यकता देखिनँ मैले है। तर तपाईँलाई आफ्नो यो अब भिडियोमा यो छोरा कहाँ छ उता हेरिदिनु त, ऊ पर एकचोटि ऊ पर हेर्नु त, ऊ पर ऊ यहाँ हेर्नु ल, हाई गर्नु हाई हो, यो सिङ्गान पनि आएछ पुस्नु त तपाईँले। हेर्नुहोस् तपाईँको छोरा हो, अब तपाईँको छोरा पक्कै पनि भिडियोमा देख्नुभयो भने एकचोटि सम्पर्क गर्नुहोस् होइन, भोलि गएर यही छोराले चाहिँ मर्ने बेलामा मेरो बाउले त यस्तो यस्तो गरेको थियो भनेर चाहिँ उसले त्यतिखेर गुनासो गर्दाखेरि तपाईँलाई त्यो गुनासो पोख्दाखेरि त्यतिखेर सम्झिनुहोस् कस्तो हुन्छ होला हालत होइन। तपाईँको सन्तान हो, यसरी बच्चा चाहिँ बनाउने अनि यसरी लापरवाही तरिकाले छोड्ने त्यो त पशुले पनि गर्दैन। एउटा कुखुराको चल्ला हेर्नुहोस् त एउटा माउले कतिसम्म राम्रोसँग स्याहारे हुन्छ होइन, तर तपाईँले त्यति पनि कर्तव्य निभाउनु भएन, एकदमै दुःख पनि लाग्यो। अब होइन यो भिडियो तपाईँको श्रीमान, तपाईँको चाहिँ दिदी बहिनी होइन, उहाँको दिदीबहिनी भनेको तपाईँको चाहिँ नन्द के अरे आमाजु दिदीहरू होइन, अनि अरू अरू हुनुहुन्छ होला, दाजुभाइहरू हुनुहुन्छ होला होइन, सबै आफन्तहरूले पनि हेर्छन् देख्छन् होइन, तपाईँको श्रीमानले पनि देख्छन्। अब तपाईँ चाहिँ के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, र तपाईँको चाहना के छ? अब म त अब जे जस्तो भए पनि एकचोटि नानीको लागि भए पनि एकचोटि घर आइदिनु भन्न चाहन्छु। फेरि भागिदिनु होइन, आएर त्यस्तो भाग्ने होइन, त्यस्तो आएर एकचोटि आइदिनु, नानीको नानीलाई सम्झेर भए पनि एकचोटि आइदिनु घरमा भन्न चाहन्छु। एकचोटि मात्रै होइन, अब अनि एकचोटि आएर फेरि भागे भयो घरबाट फेरि होइन, त्यस्तो भाग्ने सोचले होइन, अब एकचोटि आओस् भन्न चाहन्छु। एकचोटि आउनु भन्नुहुन्छ? एकचोटि आउनु भन्न चाहन्छु। अनि आएर फेरि म चाहिँ तपाईँसँग बस्दिनँ के अरे तिमीसँग बस्दिनँ, नानी चाहिँ अब मेरै हुन्छ भन्यो भने चाहिँ के गर्नु? अब त्यस्तो भन्दाखेरि त अब नानी त अब
त्यस्तो त अब कहाँ हुन्छ त नि, त्यस्तो त मैले नै अब मसँगै हुनुपर्छ नि, यो छोरा त मसँगै हुनुपर्छ होइन, छोरा अब बच्चा हो, आमासँग बसे पनि बाउसँग बसे पनि आमा बाउकै हो होइन त, तर तपाईँहरू डिभोर्सै भए पनि उसको त आमा बाउ त तपाईँहरू नै हो होइन, तर भोलि चाहिँ तपाईँको श्रीमान आएर चाहिँ म तपाईँसँग चाहिँ बस्दिनँ भन्यो भने चाहिँ के गर्ने भने, अब मसँग बस्दिनँ भन्नुहुन्छ भने अब त्यस्तै अब मसँग बस मसँग नबस भन्दै त्यसरी भन भने चाहिँ अब मैले पाउने अधिकारहरू त्यस्तै दियोस् दियोस् मलाई जिउने आधार दियोस् भन्ने त होइन, बाँच्नु त पर्यो नि त होइन, मलाई बाँच्ने आधार गरिदियोस् दियोस् भन्ने तपाईँको चाहना होइन, फेरि म त म केही पनि दिन सक्दिनँ, तिमी पनि अर्को बेगर म पनि अर्को बेगर छु भन्दै हाने कि हाल्नु, फेरि समस्या त्यो पनि हुन्छ नि त फेरि, तर त्यो त भन्नु मिल्दैन उहाँले, त्यो मैले तपाईँलाई सोधे मात्रै हो है, ल ठिकै छ, पक्कै पनि उहाँको आफन्तहरू कसैले चाहिँ यो भिडियो हेरिराख्नु भएको छैन, म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु है, तपाईँको घरमा आएको बुहारी हो होइन, तपाईँको घरमा जन्मिएको यो बच्चा हो है, र यसरी घरमा बसेको छोरीचेली घरमा बसेको बुहारीलाई चाहिँ तपाईँहरूले एक सय एक किसिमले एकदम हेला पनि गर्नुभयो कि जस्तो जस्तो पनि लाग्यो, अनि उहाँको श्रीमान तपाईँहरूको आफन्तकोमा आउने तर उहाँलाई चाहिँ भेट्न नआउने क्या, गएर कमसेकम गएर भेट त भन्न सकिन्छ होइन, नभए बुहारीलाई पनि त्यहाँ सुटुक्कै बोलाउन सकिन्छ, रामपुरतिर, रामपुर भन्नुभयो होइन, रामपुरमा तपाईँलाई बोलाएको भए पनि हुन्थ्यो नि त, केही पनि बोलाएको त्यस्तो, भाइ आउँदा पनि त मलाई यहाँ भाइ आएको छ, हामीले कति सम्झाउँदा पनि त्यस्तो त्यस्तो हाम्रो कुरै सुन्दैन भनेर एक वचन पनि त्यस्तो भनेको हुँदैन क्या, भन्दैन, त्यस्तो केही पनि भन्दैन, अनि आएको छ चाहिँ भन्यो, आएको छ पनि भन्दैन, त्यही त त्यस्तो केही पनि आएपछि पनि त्यस्तो मलाई एक एक वचन पनि त्यस्तो भन्दैन क्या, अनि मैले आएको त्यहाँ मिना त्यहाँ मिना दिदी छ, हजुर मिना नम्बर छ, नम्बर छ, खै म फोन गरौँ फोन।